Hello everyone, Namaste. Grade 12 Subject English Unit 8. In this unit, we are going to talk about adjectives and adverbs. Okay? Now let's see the lesson. You are watching the best preparation, a big platform for learning English language. यो channel subscribe गर्नु भएको छैन भने subscribe गर्नु होला. Grammar मा adjectives and adverbs भनेर दिएको छ. Observe the following examples carefully भनिएको छ. हाम्रो पढाइको स्टाइल भनेको पहिला हामी बेसिक नलेज लिएर आउँछौं अनि यो एक्सरसाइजहरु सल्भ गर्छौं. ओके, नाउ लेट्स सी द बेसिक नलेज अफ इट. यो त मिलिहाल्छ, केही छैन. डिग्री अफ एडजेक्टिभ्स मा पोजिटिभ, कम्प्यारेटिभ एन्ड सुपरलेटिभ. गुड, बेटर, बेस्ट. Bad, worse, worst. Near, nearer, nearest. Far, farther, farthest. Cheap, cheaper, cheapest. Easy, easier, easiest. Hot, hotter, hottest. Cold, colder, coldest. Old, older, oldest. यस्तै गरी जान्छ. ER लाग्छ कम्प्यारेटिभ फर्ममा. कम्प्यारेटिभ फर्म दुईटासँग तुलना भइरहेको अवस्थामा लाग्छ भने सुपरलेटिभ फर्म चाहिँ EST लागेको हुन्छ धेरै जसो र यो चाहिँ सबैभन्दा भन्ने अर्थमा प्रयोग गरिन्छ र यसको अगाडि द को प्रयोग पनि गरिन्छ. यस्ता छोटा वर्डहरुमा त ह्याप्पीलाई ह्याप्पियर अनि सबैभन्दा खुशी भन्दा ह्याप्पिएस्ट बनाइयो. तर यस्तो लामो वर्ड्सहरुमा ब्युटीफुलर बनाइदैन. ब्युटीफुल को मोर ब्युटीफुल, मोस्ट ब्युटीफुल बनाइछ. एक्सपेन्सिभ, मोर एक्सपेन्सिभ, मोस्ट एक्सपेन्सिभ बनाइछ. इम्पोर्टेन्ट, मोर इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट बनाइछ. युजफुल, मोर युजफुल, मोस्ट युजफुल बनाइछ. कम्फर्टेबल, मोर कम्फर्टेबल, मोस्ट कम्फर्टेबल. अब यो चेयर त्यो भन्दा अलिक कम्फर्टेबल छ भन्दा चाहिँ दिस चेयर इज मोर कम्फर्टेबल देन द्याट वान भनिन्छ. तर यो चेयर सबैभन्दा कम्फर्टेबल छ भन्दा चाहिँ दिस चेयर इज द मोस्ट कम्फर्टेबल वान भनेर भनिन्छ. Fruitful, more fruitful, most fruitful. Courageous, more courageous, and most courageous. Okay. अब यहाँनेरि मैले तपाईहरुको लागि my sister is 3 years than me भनेको छ. दुईजना बीचमा तुलना हुँदा यंगर प्रयोग भयो. यो फन्टले गर्दा देख्नुहुन्न होला, यंगर प्रयोग भयो. I think tennis is than cycling भनेको छ. दुईटा बीचमा कम्पेयर हुँदा जहिले पनि कम्प्यारेटिभ हुन्छ. मोर इन्ट्रेस्टिङ राखेको छ. यहाँनेरि होटल्स इन पोखरा आर देन इन वीरगञ्ज. वीरगञ्ज र पोखरा दुई ठाउँका होटल कम्पेयर भएको छ. त्यस्तो बेला पनि कम्प्यारेटिभ फर्म हुन्छ. मोर एक्सपेन्सिभ छ. यहाँ हरि इज देन राम भनेको छ. राम र हरि बीचको कम्पेयर गर्दा टलर भइहाल्यो. किरण इज द टलेस्ट वान. किरण चाहिँ सबैभन्दा अग्लो. इंग्लिश इज नट डट जर्मन बट मोर डिफिकल्ट देन अदर ल्याङ्ग्वेजेस भनेको छ. इंग्लिश इज नट एज डिफिकल्ट एज जर्मन. जर्मन जस्तो गाह्रो चाहिँ हुँदैन भन्ने अर्थमा छ. यसको अदर डिटेल नलेज तपाईले दुई बीचमा कम्पेयर हुँदा कम्प्यारेटिभ फर्म. कम्प्यारेटिभ फर्म भनेको ER अथवा मोर लागेको फर्म. सबैभन्दा भन्नुपर्दा सुपरलेटिभ फर्म.
प्राय जसो यसमा EST लागेको हुन्छ। ओके, अब हामी एकपल्ट यता जाउँ है। The trash is wrapped in neat bundles भनेको छ। यहाँ कम्पेयर गर्नु पनि पर्या छैन। ट्रास चाहिँ निट बन्डलमा र्याप गरिएको छ भनेपछि, गरिन्छ भनेपछि निट मात्र आयो, यो पोजिटिभ फर्म सुरुको फर्म भयो। We realize that Sodai-Gome is a part of larger cycle, यहाँ comparative form छ। In the morning, the choicest items are gone. द आएको छ, choicest आएको छ, superlative को अगाडि द नै आउँछ। I looked around me quickly, यो चाहिँ फेरि adverb हो। And I happily picked up one bookcase with both arms. यो happily र quickly चाहिँ adverbsहरु हुन्। भर्बको कुरा गर्ने, भर्बलाई मोडिफाई गर्नेलाई एडभर्ब भनिन्छ, तर नाउन, प्रोनाउन, सब्जेक्टलाई भनौं, क्वालिफाई गर्नेलाई चाहिँ एडजेक्टिभ भनेर भनिन्छ। ओके, सरी। अब यसमा हेर्नुहोस्, use the words from the brackets to complete the sentences भनेको छ। This house is very small भनेको छ। I want to buy a ... भनेको छ। अब अलिक ठुलो खालको, साह्रै सानो छ भनेपछि much bigger भयो नि। यहाँ much र big छ। यो एउटा घर अनि अर्को किन्ने घर गरेपछि दुईटा बीचमा कम्पेयर भएपछि त कम्प्यारेटिभ फर्म चाहियो, much bigger भयो। I like the magic show. It was ... than I expected. तपाईले आशा गर्नु भएको म्याजिक र साँच्चैमा देखाइएको म्याजिक दुईटा बीचमा कम्पेयर छ। त्यसो हुँदा यसको कम्प्यारेटिभ फर्म लेख्नु पर्ने हुन्छ। अब एक्साइटिङ को कम्प्यारेटिभ फर्म मोर एक्साइटिङ हुन्छ। ओके, त्यही भएर फार मोर एक्साइटिङ भनेर भनियो। It was very cold yesterday. It's today. हिजो धेरै चिसो थियो, आज त्यो भन्दा हिजो र आजको वेदरको कम्पेयर गरिएको छ। त्यसो हुँदा यसको कम्प्यारेटिभ फर्म वार्म को वार्मर भयो। A bit warmer today. The warmer the weather. यस्तो, the more you practice, the more you learn. Okay, the sooner the better. जति चाँडो गरी उति राम्रो भने जस्तै यतापट्टि नै कम्प्यारेटिभ आयो भने यहाँ पनि कम्प्यारेटिभ लगाइदिने। The warmer the weather, the better I feel. यसको बेटर बनाइयो। ओके, अथवा जति गर्मी वेदर गर्मी हुन्छ उति नै मलाई नराम्रो फिल हुन्छ भन्नु पर्यो भने चाहिँ फेरि द वार्मर द वेदर द वर्स, ब्याड को त वर्स हुन्छ कम्प्यारेटिभ, द वर्स आई फिल। ओके, एन एभरेज अमेरिकन अर्न्स देन एन एभरेज नेपाली भनेको छ। एभरेज अमेरिकन र एभरेज नेपाली दुईटा बीचमा तुलना भएको छ। त्यसो हुँदा यहाँ कम्प्यारेटिभ फर्म चाहियो। हाई को कम्प्यारेटिभ फर्म चाहिँ हायर नै हुन्छ। त्यसो हुँदा कन्सिडरेबली हायर बनाउनु पर्ने हुन्छ। ओके, यो सबैमा दुईटा बीचमा तुलना छ, त्यही भएर यो बिगर बनाइयो, यसलाई मोर एक्साइटिङ बनाइयो, यसलाई वार्मर बनाइयो, यसलाई बेटर बनाइयो, यसलाई हाईलाई हायर बनाइयो। ओके, कुनै अप्ठ्यारो कुरा होइन यो। अब हेल्थ केयर इन नेपाल इज नट एज डट एज इट इज इन द युएस भनेको छ। अब यो एज प्लस एडजेक्टिभ प्लस एज भन्दा एज एक्सपेन्सिभ एज नेपालमा झैं युएसमा झैं
महँगो छैन। I think the problem is than it seems. मलाई लाग्छ त्यो समस्या जस्तो देखिन्छ नि त्यतिको कम्प्लिकेटेड छैन। कम्प्लिकेटेड भनेको डिफिकल्ट खालको गाह्रो भनेपछि दुईटा बीचमा तुलना छ। कम्प्लिकेटेड को चाहिँ कम्प्यारेटिभ फर्म भनेको त मोर कम्प्लिकेटेड नै हुन्छ। त्यसो हुँदा मोर कम्प्लिकेटेड प्रयोग भयो, फार मोर कम्प्लिकेटेड। ओके, यु आर ड्राइभिङ भेरी फास्ट। यहाँ एडभर्बको कुरा हो यो। यु आर ड्राइभिङ भेरी फास्ट, तिमी धेरै छिटो गाडी चलाइरहेको छौ। वुड यु प्लिज ड्राइभ अ बिट स्लोली, अलि बिस्तारी ड्राइभिङ गर्न सक्नुहुन्थ्यो कि भनेको छ। योर ह्यान्डराइटिङ इज नट लेजिबल, पढ्नलाई योग्य छैन। क्यान यु राइट, अब यहाँ त एडभर्ब चाहियो नि। क्यान यु राइट अ बिट निटली हुन्छ। ओके, अलिक सफा गरी लेख्न सक्नुहुन्छ कि भनेपछि, अथवा लेख्न सक्छौ कि भनेपछि लेख्नु भन्ने भर्बलाई मोडिफाई गर्न पो निटली आएको हो। क्यान यु राइट अ बिट निटली हुन्छ यसको करेक्ट आन्सर। Rewrite the following sentences with the sentence beginning given below. Okay, Kabir is less intelligent than he pretends. कविले जति इन्टेलिजेन्ट भए जस्तो प्रिटेन्ड गर्छ नि त्यो भन्दा कम्ती इन्टेलिजेन्ट, कम इन्टेलिजेन्ट छ उ भनेपछि he is not as intelligent as he pretends. उनले जति प्रिटेन्ड गर्छ, नाटक गर्छ इन्टेलिजेन्ट भएको, त्यति चाहिँ छैन भन्दा he is not as intelligent as he pretends, as he pretends to be. Okay, यही छ आन्सर। I am busy today but I was busier yesterday. आज म व्यस्त छु, हिजो अझै व्यस्त थिएँ भनेपछि आज म हिजो जतिको व्यस्त चाहिँ छैन है। I am not as busy as I was yesterday. जति हिजो व्यस्त थिएँ नि त्यति व्यस्त चाहिँ छैन। व्यस्त त छ तर हिजोको जति चाहिँ छैन। Hari has lived in Kathmandu for 10 years but Bikram for 20 years. अब Hari 10 years, Bikram 20 years भनेस् त विक्रम त हरि भन्दा बहुतै धेरै बसेको रहेछ नि त, 2 times नै बढी बसेको रहेछ। विक्रम has lived in Kathmandu much more than हरि, हरि भन्दा त कता कता धेरै बसेको छ। ओके, I used to study 12 hours a day but nowadays I study only 5 hours a day. म पहिला 12 घण्टा पढ्थेँ, आजकल 5 घण्टा पढ्छु भनेपछि अहिले म पहिला जति धेरै पढ्दिन। ओके, भनेपछि I don't study nowadays as much as I used to. जति गर्थेँ, जति पढ्थेँ त्यति पढ्दिन। I don't study nowadays as much as I used to. Okay, as much as I used to. It's a very good room in our hotel. यो हाम्रो होटलको धेरै राम्रो कोठा हो। साँच्चै भन्ने हो भने सबैभन्दा राम्रो कोठा हो। In fact, it's the आएको छ, best. It's the best one. Okay, it's the best one. यसरी हामीले यो पढ्दै आएका छौं। जस्तो F नम्बरमा he earns 30,000 rupees a month but spends 40,000.
he spends अब 30,000 कमाउने 40,000 खर्च गर्ने भने यस्ता खर्च त कमाए भन्दा बढी गर्दो रहेछ he spends more than he earns जति कमाउँछ नि त्यो भन्दा बढी खर्च गर्छ there is no other यहाँ पनि कम्पेयर भएको छ मोर आयो ठीक छ दुईटा बीचमा कमाएको र खर्च गरेको बीचमा कम्पेयर भएको छ there is no other mountain higher than Mount Everest in the world हैन माउन्ट एभरेस्ट भन्दा अग्लो अर्को माउन्टेन छैन भनेपछि माउन्ट एभरेस्ट इज द हाईएस्ट माउन्टेन ओके हाईएस्ट माउन्टेन अथवा हाईएस्ट वान भने पनि भयो द प्लेस वाज नियरर देन आई थट मैले सोचे भन्दा नजिक थियो त्यो ठाउँ ओके मैले सोचे भन्दा त्यो ठाउँ नजिक थियो भनेपछि मैले सोचे जस्तो टाढा त पक्कै रहेन रहेछ नि त सोचे भन्दा नजिक हुनु भनेको सोचे जस्तो टाढा नहुनु हो त्यसो हुँदा इट वाज नट एज फार एज आई थट इट वाज नट एज फार एज आई थट मैले सोचे झैं टाढा थिएन द प्लेस वाज nearer than I thought okay Bharat can play better than Mohan भारतले मोहनको भन्दा राम्रोसँग खेल्न सक्छ मोहन can't play as well as Bharat can भारतले जति राम्ररी सक्छ नि मोहनले सक्दैन मोहन can't play मोहन can't सरी यहाँ प्ले पनि थप्नुहोस् है मोहन कान प्ले एज वेल एज भरत क्यान सरी अब यहाँनेरि मोहन कान्ट प्ले बनाइदिउँ है मोहन कान्ट प्ले as well as Bharat can Mohan can't play as well as Bharat can भारतले जति राम्ररी खेल्न सक्दैन ओके भारतले जति राम्ररी खेल्न सक्छन् त्यति मोहनले खेल्न सक्दैन in this way we completed this lesson please don't forget to subscribe this channel 1500 भन्दा बढी भिडियो भएको यो च्यानल अथवा इंग्लिश लर्निङ होम ELH भन्ने अर्को च्यानल यिनीहरुलाई सब्स्क्राइब गर्नुभयो भने एटलिस्ट तपाईले घरमै बसेर पैसा नतिरिकन राम्ररी तयारी गर्न सक्नुहुन्छ मैले अब अरु प्यासेजको रिडिङ कम्प्रिहेन्सन आदि इत्यादि पनि भिडियो बनाउन लागेको छु त्यसकारण हजुरहरुले यो भिडियो धेरै भन्दा धेरै शेयर गरिदिनुहोस् लाइक कमेन्ट गर्नुहोस् ओके थ्यांक्स फर वाचिङ इट सी यू नेक्स्ट टाइम बाय बाय